नेपालमा इतिहासमा दलितहरूको कारणले यो चिज बिग्रियो भन्ने सुन्नु भएको छ? दलितहरू बेसी भ्रष्टाचारी भयो, दलितहरूले पुरो राज्य संरचना नै बिगारे, दलितहरूको लिडरसिपै खत्तम भयो भन्दा के चिज दलितहरूले बिगाऱ्यो भने त के सुन्या छ? किनकि उनीहरू त ठाउँमा पनि छैनन् भने दलितहरूले मैले भने अत्यन्तै इमान्दार भएर आफ्नो कर्तव्यलाई योगदानलाई उत्तरदायित्व उसले अत्यन्तै इमान्दारसित चाहिँ वहन गर्दै आएका छन् अहिलेसम्म आए। त्यसमा समस्या भएन। अर्को कुरा तपाईँको किन के हो भने जस्तै अब अरू समुदाय र दलित समुदाय बिचको ग्याप हेर्न जरुरी छ कि होइन? के भयो भने हामीलाई धर्मग्रन्थ या मनु या विभिन्न या त मनुस्मृतिको नामबाट दलितहरूलाई सिस्टमेटिकली रूपले चाहिँ वञ्चित गरियो नि त। दलितहरूले पढ्न नपाउने, दलितहरूले चाहिँ के धन सम्पत्तिहरू चाहिँ आय आर्जन गर्न नपाउने भन्ने भयो, दलितहरू राम्रो ठाउँमा बस्न नपाउने भन्ने कुरा भयो होइन? दलितहरूले चाहिँ के त्यसपछि गएर ठुलो के अरे पद प्रतिष्ठाहरू नपाउने, त्यसमा समस्या भएन। नमस्कार, दर्पण दैनिक हेरेर बस्नुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्छु। म किशोर विश्वकर्मा। दर्शकवृन्द, हामी विभिन्न समयमा विभिन्न व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ ताकि पछिल्लो समयमा सडकदेखि सदनसम्म चर्चा परिचर्चाको विषय बन्न गइरहेका छन्। केही त्यस्ता विषयहरू छन् जसले चाहिँ नेपालमा रहेका तिनै विभिन्न प्रकारका क्रियाकलाप, विभिन्न प्रकारका चाहिँ विषयवस्तुलाई समेटिरहेका छन्। आज यसै सन्दर्भमा हामी कुराकानी गर्न गइरहेका छौँ पत्रकार महासङ्घका केन्द्रीय सचिव एवं जागरण मिडियाका अध्यक्ष हुनुहुन्छ रेम विश्वकर्मा हुनुहुन्छ। उहाँसँग सफल गर्न गइरहेका छौँ। रेम दाइ, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। निकै लामो समय पत्रकारितामा बिताउनु भएको छ, जागरण चलाइराख्नु भएको छ, के कस्ता उपलब्धिहरू भयो त्यहाँबाट? होइन, अब यो हामी म आफै झन्डै 25 वर्ष भयो यो खासै मिडिया क्षेत्रबाट लागेको। पत्रिका पनि निकालियो, संस्था पनि गरियो, पत्रकार बनाउने काम पनि गरियो, कन्टेन्टहरू दलित विषयका कन्टेन्ट के हुन् भनेर अरू नन्दलित साथीहरूलाई दिने के काम पनि गरियो भन्दा यो होलिस्टिक भनेको चौतर्फी तरिकाले मिडियाको क्षेत्रबाट दलित समुदायलाई अधिकार स्थापित दिनेलाई अवेरनेस गरेर अधिकार प्राप्तिको लागि सङ्घर्ष गरियो। तर हामी हिजो जे छौँ अहिले पनि त्यस्तै छौँ। किनभने हाम्रो जस्तै दलितहरूको सवालमा, दलितहरूलाई चाहिँ के अरे न्याय पाउने बेला सवालमा, दलितहरूलाई चाहिँ के अरे आत्मसम्मान हुने सवालमा, दलितहरूलाई सबै खाले अधिकारहरू के अरे प्रत्याभूति अनुभूति गर्ने सवालमा चाहिँ हिजो र आज या पहिला त्यस्तो केही फरक छैन। किनभने यो एटिच्युड, यो सामाजिक जो संरचना यस्तो रहेछ कि त्यसलाई केही चिजले पनि बदल्न सक्दो रहेछ। अनि अब यसरी तपाईँ लामो समयसम्म पत्रकारिता गरिरहँदाखेरि तपाईँको अनुभव चाहिँ के रह्यो? के चिजले चाहिँ त्यसलाई बदल्नको लागि चाहिँ के आउला त? त्यो के भयो भने चाहिँ बदल्ला त्यसलाई? अब यो के भयो बदल्ने भन्ने कुरा चाहिँ धेरै जटिल, धेरै अप्ठ्यारो र धेरै चुनौतीको विषय रहेछ। किनभने तपाईँको जस्तै अब नेपाली समाजमा दलितहरू कसरी बने, कसरी बनाइयो र के कारणले पछाडि परे भन्ने कुरो सबैलाई थाहा छ। सबैलाई थाहा छ यो भनेको दलित आफै के अरे त हुने नै भयो र समाजभित्रका सबै खाले मान्छेलाई थाहा छ र अहिले विश्वव्यापी रूपमै दलितहरूको किन दलित भए, किन दलित पारिए भन्ने सवाल सबैलाई थाहा छ। जस्तै तपाईँको एउटा रोग लगाइसकेपछि तपाईँ के भने डक्टर कहाँ गइसकेपछि तपाईँले होल आफ्नो रोग बताएपछि डक्टरलाई तपाईँको रोग थाहा भइसक्यो। तर डक्टरले तपाईँको रोगलाई राम्रोसँग ट्रिटमेन्ट गरेन भने के हुन्छ? औषध मतलब हाम्रो नेपाली समाजमा दलितहरूको समस्या के हो भन्ने कुरा सबै थाहा भइसक्यो। तर त्यो भइसकेपछि पनि किन तपाईँको फेरि पनि त्यसलाई सल्झाउन, सुल्टाउन या त्यसमा समाधान गर्न किन लाग्दैन त? त्यो त दलितले गर्ने कुरा त होइन त। त्यो गर्ने भने कसले भन्दा नेपालको समाजभित्रका जसले जातीय छुवाछुत भेदभाव गर्यो, जसले दलित बनायो, ती मान्छे अग्रसर हुने कुरा होला, राज्य संरचनाले काम गर्ने कुरा होला, या हामी एउटा मान्छेले अर्को मान्छेलाई यस्ता अमानवीय यता अपराधी गतिविधि गर्न हुन्न, अब चाहिँ हामीले नै सचाउनु पर्छ भनेर खासरी भन्यो भने हामी उयो नन्दलित गैर दलित साथीहरूले त सोच्नु पर्ने कुरा त दलितले सोच्नु कुरै होइन। किन यो दलितले गरे होइन नि त, यो दलितलाई अरूले गरेकाले जसले चाहिँ दलितलाई विभेद गरेको, जसले अन्याय अत्याचार गरेको त्यसले सोच्ने कुरा हो। यो अब यहाँतिर चाहिँ मैले के कुरा राखेँ भने जस्तो नेतृत्व लेभलका मान्छेले के भनिरहेका छन् भने दलितको बिचमा पनि एकता छैन। जस्तो दलितभित्रका विभिन्न समुदायहरू छन्, उनीहरू बिचमा पनि एकता छैन।
तपाईँहरू एकता भएर आउनुभयो भने हामी त्यसलाई चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने खालको एक प्रकारको गैरदलित भनेर जुन अहिले भनिएको छ उनीहरूको त्यो खालको प्रतिक्रिया छ भनेपछि त्यो बिचमा पनि अलिक दलित बिचमा पनि कतै असामान्य अथवा भेदभाव जस्तो भएको तपाईँले महसुस गर्नुभएको छ? अब यो फेरि के हो भने एकता के अरे हरेक मान्छेको आफ्नो विचार हुन्छ, आफ्नो सिद्धान्त हुन्छ, आफ्नो लगाम हुन्छ, आफ्नो सपना हुन्छ, आफ्नो उद्देश्य मिसन अभियान सबै चिज हुन्छ। इभन तपाईँ र मेरो पनि धेरै नमिल्न सक्छ किनकि मैले सोच्ने कुरा, तपाईँ सोच्ने कुरा, तपाईँले गर्ने काम, मैले गर्ने काम र होल हाम्रो चाहिँ खास चाहिँ के भने हामी बिचमै पनि धेरै चिज नमिल्न सक्छ। तर मिल्न पर्ने कहाँनिर हो भने जस्तै हामी मिल्न पर्ने जस्तै दलितहरूको सवालमा होइन, दलितहरू न्याय दिलाउने सवालमा नेपालका भरिका सबै 13% दलित समुदायहरू होइन हाम्रो हक अधिकारको लागि लाग्न पर्ने पार्टी एउटा हो। अर्को यहाँ चाहिँ कस्तो के कुरा गरिरहेको छ भने जस्तै दलितहरू एकता भएनन्, हुन सकेनन्, दुईवटा कुरा छ कि एउटा के छ भन्नुहुन्छ भने एकता के को लागि हुने होइन भन्दा अघि मैले भने फेरि त्यो एउटा दलितहरूको जातीय छुवाछुत भेदभावबाट अन्त्य गर्न र दलितहरूलाई अधिकार दिलाउन, मुक्ति दिलाउनलाई एकता हुने बाटो त्यो हो। अर्को कुरा तपाईँ लोकतान्त्रिक व्यवस्थामा आइसकेपछि फरक पार्टी फरक पार्टी र फरक सिद्धान्त विचारलाई अवलम्बन गर्ने भइसकेपछि मान्ने भइसकेपछि ती फरक पार्टीका विचार सिद्धान्त अनुसार फरक मान्छे कसरी एउटै हुन्छ कि अब हुन सक्दैन। त्यसले गर्दाखेरि के हो भने हामी कहाँ कस्तो बुझाइ भइदियो भने सबै पार्टीमा लागेका दलितको सवाललाई चाहिँ एक ठाउँ आउन जरुरी छ, तर सबै फरक विचार भएका मान्छे फरक विचार भएकाले फरक भएको एक ठाउँ हुनु हुँदैन। त्यसले गर्दा कहाँनिर हामी चाहिँ सँगै हुने, कहाँनिर चाहिँ हामी फरक मत हुने। जस्तो विभिन्न पार्टी छ, पार्टीमा आबद्ध हुनु त्यसमा आफ्नो आस्थाको कुरा हो, विश्वासको कुरा हो, त्यसमा कुनै आपत्ति छैन। तर एजेन्डा त त्यहीँ हो कि जुन अब जस्तो अहिले नेकपामा भएको दलित र नेपाली काङ्ग्रेसमा भएको दलितको एजेन्डा त एउटै हुनु पऱ्यो कि उनीहरूले भोगिरहेको जुन व्यवहार छ नि त्यो त एकै प्रकारको भएर त्यो एजेन्डा त माथि आएर एउटै खालको हुनुपर्ने होइन र भन्न खोजेको। त्यहाँतिर चाहिँ किन विचार मिल्दैन भन्न खोजेको होइन। अब त्यो एजेन्डा त मैले भने दलितहरूको एजेन्डा त एउटै हो, समस्या एजेन्डा पनि एउटै हो, सबै चिज एउटै, भोगाइ पनि एउटै हो होइन। जे हो दलितहरूमा हुनुपर्ने, चाहे नेकपामा होस्, चाहे राप्रपामा होस्, चाहे काङ्ग्रेसमा होस्, चाहे तपाईँको मधेसवादीमा होस्, जहाँ या कुनै पनि पोलिटिकल पार्टीमा भएको दलितको समस्या र तपाईँको त्यसपछि के अरे त्यसले भोगेका सबै कुरा एउटै हो। तर कारण त्यहाँनिर के छ भन्नुहुन्छ भने जस्तै हरेक पार्टीको कोही अत्यन्तै कोही परम्परावादी होलान्, कोही क्रान्तिकारी होलान्, कोही यथार्थवादी होलान्, कोही प्रोग्रेसिभ होलान्, या तर त्यो पार्टीको सिद्धान्त विचार अनुसार कसरी यस्ता एजेन्डालाई ड्राइभ गर्ने भन्ने कुरा हुन्छ कि कसरी अगाडि बढाउने भन्ने कुरा हुन्छ। त्यही भएको कारण चाहिँ हामीले के भन्नु खोजेको जस्तै अब राप्रपाले हेर्ने के दृष्टिकोण फरक होला होइन, काङ्ग्रेसले हेर्ने दृष्टिकोण फरक होला, एमाले या माओवादीहरूले हेर्ने दृष्टिकोण फरक होला। भने त्यो अनुसार उनीहरूले के गर्नु पर्थ्यो भने हाम्रो दलित समुदायबाट प्रतित्व भएर गएका हाम्रो दलित समुदायका त्यो राजनीतिक पार्टीमा भएका नेताहरूले आफ्नो पार्टीमा राम्रोसँग एजेन्डा स्थापित गर्न सक्नु पर्थ्यो। र सँगसँगै अर्को कुरा तपाईँले भने त्यो विभिन्न पार्टीमा लागेका व्यक्तिहरू दलित अगुवाहरू हुनुहुन्छ, दलित नेताहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ आन्तरिक रूपमा छलफल नभएको कि जस्तो पनि देखिन्छ होइन? होइन, यस्तो छ फेरि पनि आन्तरिक रूपमा छलफल हुन्छ, इन्फर्मल छलफल हुन्छ, भेटघाट पनि हुन्छ, कुरा पनि गरिरहेका हुन्छन्, चाहे सानातिनो घटना हुनेदेखि लिएर ठुल्ठुला देशको के अरे परिवर्तन या सबै खाले सवालमा छलफल बहसहरू हुन्छ, उहाँको कुराकानी पनि हुन्छ। तर त्यो छलफल बहस त्यो इन्फर्मल छलफल बहसले पुगेन। के हुनु पऱ्यो भने जुन मान्छे जुन पार्टीमा छ त त्यही पार्टीकै विचार सिद्धान्त या त्यो पार्टीको ल्याएको घोषणापत्रको अनुसार उसले डाइरेक्ट किन्तु चाहिँ मोबिलाइज हुने हो नि त, परिचालित हुने। त्यसले गर्दा पनि के भएर भनौँ यदि साँच्चै क्रान्तिकारी हो भने साथीहरू क्रान्तिकारी ढङ्गले चाहिँ त्यसलाई सल्भ गर्नु पऱ्यो, आफ्नो पार्टीमा कुरा राख्नु पऱ्यो, त्यही किसिमले सबैलाई तपाईँको प्रशिक्षित गर्नु पऱ्यो, पार्टीभित्रका मान्छेलाई पार्टीले त्यो विषयमा बोल्नु पऱ्यो भने नेकपाको त्यो होला, काङ्ग्रेसको त्यो होला। अन्त त्यसपछि त्यो जब सबै पार्टीहरूले जब त्यो सबै पार्टीले हो यो विषय चाहिँ हाम्रो प्रमुख एजेन्डा साझा एजेन्डा हुनुपर्छ होइन भन्नु पऱ्यो कि हाम्रो दलित समुदायको त हुने नै भयो भने यो जातीय छुवाछुत भेदभावको अन्त्य र दलितहरूको विकास गर्ने सवालमा हामी सबै पार्टी पनि एउटा साझा एजेन्डा हुनुपर्छ भन्ने हुनु पर्थ्यो, तर त्यो हुन सकेन। लामो समयदेखि तपाईँ पत्रकारितामा पनि हुनुहुन्छ। पत्रकारिता भनेको अत्यन्तै चलायमान क्षेत्र, सबैतिर समेट्नुपर्ने क्षेत्र पनि रहेको देखिन्छ।
यतिखेर तपाईँको अनुभव चाहिँ के छ कि ताकि त्यो जुन नेतृत्वकर्ताहरूले पनि केही मान्छेहरू दलितको अगुवाहरूलाई पनि त्यहाँतिर जति आफूले चाहेको छ उनीहरूले भोगेको छ त्यो भोगाइलाई चाहिँ सम्बन्धित ठाउँसम्म पुर्याउन सकेनन् भन्ने एक प्रकारको आक्षेप पनि लाग्छ, आरोप पनि लाग्ने गरेको छ। तपाईँको पत्रकारिताको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ त्यसलाई कसरी लिनुभएको छ? अब यो नेपालको इतिहास हेर्दै गयो भने खास गरी तपाईँको भनौँ 2007 साल हुँदै त्यसपछि जसरी राजनीतिक परिवर्तनहरू हुँदै गए त्यो समय त्यो परिवर्तन सँगसँगै र विभिन्न व्यवस्था अनुसार एजेन्डाहरू स्थापित हुँदै गएका छन् है त। तपाईँ 2007 साल हुँदै तपाईँ कहिले 76 सम्म आउँदाखेरि त्यतिखेर उठ्ने एजेन्डा र अहिलेमा धेरै उठ्छ नि त। के हो भने त्यो समय अनुसार चाहिँ त्यो एजेन्डाहरू स्थापित हुँदैछन्। तर दुईवटा कुरा चाहिँ महत्त्वपूर्ण रहेछ के रहेछ भने मेरो आफ्नो अनुभव चाहिँ राज्यको प्रायोरिटीमा पर्छ पर्दैन, राजनीतिक पार्टीको प्रायोरिटीमा पर्छ पर्दैन। प्रायोरिटीमा पर्नलाई दुईवटा चिज हुनुपर्छ। एउटा कि तपाईँको चाहिँ जस्तै नेपालको दलित आन्दोलन साह्रै खतरा हो, दलितहरूलाई चाहिँ हामीले कुनै पनि हालतमा उनीहरूलाई जातीय छुवाछुत र भेदभावबाट मुक्त गर्नुपर्छ र उनीहरूको समग्र विकास हुनुपर्छ। नत्र भने दलितहरू चाहिँ हामीले व्यवस्था गऱ्यो भने हामीलाई ध्वस्त पार्छन् भने हामीलाई भोट दिँदैन, यत्रो जनसमुदायहरू हामीभन्दा बाहिर भएन, हाम्रो सबै चिजलाई चाहिँ अप्ठ्यारो पर्छ भन्ने खाले खतराको रूपमा पनि हामी स्थापित हुन सकेनौँ। अर्को चाहिँ साह्रै ठुलो शक्ति हो, अब दलितहरू नभए त हाम्रो केही चल्दैन भन्ने स्थिति भएको भए पनि त्यो प्रायोरिटीमा पर्थ्यो। मतलब दलित न खतराका कुरा भए न शक्तिका छन् कि जस्तै तपाईँ जनजातीय आन्दोलन शक्तिको आन्दोलन किन ठुलो जनसङ्ख्या छ, साँच्चै ग्लोबल आन्दोलन हो त्यो। यहाँ तपाईँ 38% भने त तपाईँ अरू सबैको जातिको भन्दा त सबैभन्दा ठुलो जनसङ्ख्या भएको त जनजातिको मतलब नेपालमा भन्यो भने जनजातीय आन्दोलन शक्तिको आन्दोलन हो। मधेसी आन्दोलन के हो भने त्यो खतरा मतलब त सधैँ थ्रेट निर्माण गर्ने, बार्गेनिङ गर्ने। हामी चाहिँ बोर्डरमा छौँ, हामी मधेसी हामीलाई भएन भने भन्ने इन्डिया र नेपालको बिचमा गएर खेल्ने बार्गेनिङ गर्ने भने थ्रेडको मुभमेन्टको रूपमा चाहिँ त्यो भयो। त्यसले खास गरी मधेस चाहिँ जुन ढङ्गले चाहिँ तपाईँ मधेसभित्र जसरी जो ऐतिहासिक रूपमा जसरी मधेस चाहिँ भाषा धर्म संस्कृति या बोर्डर र विभिन्न नामले जसरी मधेस पछाडि पर्यो नि होइन, जसरी सिंहदरबारभन्दा मधेस टाढा पर्यो त्यो हिसाबले भन्दा पनि त्यसलाई बढी विकसित त्यसलाई बढी स्थापित गर्ने त्यहाँभित्र साँच्चै सामाजिक न्याय दिलाउने भन्दा पनि मधेसका नेताले के गरे भने बार्गेनिङ र त्यसलाई थ्रेडको रूपमा चाहिँ विकास गर्दै भन्दा नेपालको राज्य सत्ता या तपाईँको नेपालको सिंहदरबार भनेको जनजातिलाई चाहिँ कुनै पनि ठाउँमा छोड्दैन, किन भन्छ शक्तिको आन्दोलन हो। अनि मधेसलाई पनि कोही पनि छोड्दैन किन भन्छ थ्रेडको मोमेन्ट हो। किन भोलि यिनीहरूले जे पनि बेकार यिनीहरू भन्दा दलित त पनि होइन भने दलित आन्दोलन न शक्तिको आन्दोलन न थ्रेडको आन्दोलन जसले गर्दा उनीहरूको मुख्य प्रायोरिटी परेन। मुख्य प्रायोरिटी नबसेपछि के हुन्छ राजनीतिक पार्टी त्यसलाई चाहिँ ल ठिकै छ नि, 2-4 जना चाहिँ सांसद 2-4 चाहिँ स्थानीय जनप्रतिनिधि या तपाईँ भएपछि ल ठिक छ अब एउटा आयोग बनाइदियो ल तिम्रो लागि यो ऐन छ कानुन छ पास सकियो। अब यसरी जाँदाखेरि त के पनि देखियो भने तपाईँको विचारबाट मैले बुझ्दाखेरि जस्तो आन्दोलनै हुनुपर्छ भन्ने कुरा त एउटा एक ठाउँमा रह्यो होला, एउटा जनसङ्ख्याको हिसाबमा 13% र 38% कुरा गर्दाखेरि त कम र धेरमा त होला, त्यो एक ठाउँमा रह्यो। अर्को पाटोबाट हेर्दाखेरि जस्तो केही घटनाहरू अहिले पछिल्लो समयमा रहेका छन् जसले ज्यानको चाहिँ अब ज्यानसम्म नै गुमाउनु परेको अवस्थाहरू छन्। त्यो अवस्थामा हेर्दाखेरि त ज्यान त एकजनाको लिने र 13 जनाको लिने अथवा 10 जनाको लिने 100 जनाको लिने एकजना एउटा किराको पनि त्यत्तिकै होला होइन। त्यो महत्त्वपूर्ण विषय त त्यहाँतिर रहन्छ कि त्यो प्रश्न चाहिँ मैले तपाईँलाई कहाँनिर गर्न खोजेको भए भने जनसङ्ख्याको हिसाबमा भन्दा पनि उनीहरूलाई त्यो एक प्रकारले भन्दाखेरि बाँच्न पाउने अधिकार पनि नभएको जस्तो देख्दाखेरि चाहिँ त्यहाँतिर चाहिँ अलिकति जटिल विषय चाहिँ त्यहाँतिर रह्यो क्या। त्यहाँतिर देख्दाखेरि चाहिँ तपाईँको विचारमा यो आन्दोलन नै ठुलो कुरा त होइन, आन्दोलनले अब त्यहाँ प्रायोरिटी पर्ने नपर्ने आफ्नो ठाउँमा होला, तर आन्दोलनभन्दा पनि बाँच्न पाउने अधिकार पनि केही ठाउँमा हनन भएको जस्तो देखिन्छ। त्यसो हुँदाखेरि तपाईँले कसरी यसलाई विश्लेषण गर्नु? अहिले यो आधुनिक लोकतान्त्रिक समाजमा तपाईँको एउटा सामान्य आधारभूत मानव अधिकारका कुरालाई चाहिँ प्राप्त गर्नलाई या अनुभूति गर्नलाई ठुला आन्दोलन गर्नुपर्ने अवस्था पनि होइन र त्यसपछि तपाईँको के अरे यो जानै जान पर्ने कुटाइपिटाइ खानुपर्ने अवस्था पनि होइन। किनभने यदि त्यो भनेको अत्यन्तै के अरे मौलिक हक अधिकारभित्र पर्छन्, सार्वभौम अधिकारभित्र पर्ने कुरा भएको कारण त्यो चाहिँ खासै त्यो कोही कतै तपाईँको के अरे कसैले केही नबोलिकन आन्दोलन नगरिकन सडकमै नआइकन पनि त्यो प्राप्त हुनुपर्ने चिज हुन्थ्यो कि। तर बिनामा के भइदियो भने हामीलाई त्यो भएन। त्यो नहुनुको कारण के हो भनिन्छ भने नेपाली समाजमा ऐतिहासिक रूपमा स्थापित जुन हिन्दू धर्म संस्कृति परम्परा र जुन उच्च जात भन्ने जुन अहङ्कार जुन घमण्ड जुन छ एउटा समूह एउटा जातिसँग त्यो जुन वर्गले आफ्नो पहिचानकै रूपमा आफ्नो शक्तिकै रूपमा त्यो चाहिँ अझै विकास गर्दै गयो कि।
जसले गर्दाखेरि के हो भने दलितहरूलाई चाहिँ खास गरी जे गरे पनि हुन्छ जसो गरे पनि हुन्छ होइन भएका नियम कानुन कार्यान्वयन गर्नु नपर्ने दलितहरूलाई चाहिँ सधैँभरि के अरे एउटा ल उही त्यो पहिला पनि के अरे ल तिमीलाई भन्नु सामान्य सपोर्ट गरे जस्तो हुन्थेन अहिले पनि त्यस्तै भने पहिला के अरे परम्परागत र दास तरिका दास मानसिकताले चाहिँ सहयोग गरिदिँदैन अहिले चाहिँ आधुनिक र लोकतान्त्रिक भन्ने नाममा त्यही एउटै किसिमको चाहिँ सपोर्ट सहयोग र आत्मसम्मान दिएको छ भने यसमा खास गरी जुन हाम्रो परम्परागत जुन तपाईँको जातिवादी संरचना छ नि त्यसले बढी काम गरेका कारणले त्यसको चाहिँ तपाईँको दबदबा भएको कारणले त्यसकै बढी हालिमैली भएको कारणले पनि खास गरी के हो भने यतापट्टि दलितहरूलाई चाहिँ तपाईँ खास चाहिँ तिनीहरूले एकदम स्वीकारको अवस्था छैन दलितहरूलाई यी पनि हाम्रा समाजका समान नागरिक हुन् यी पनि चाहिँ यिनीहरूको लिडरसिप हुन्छ यिनीहरूको पनि विचार हुन्छ यिनीहरूको पनि आवाज हुन्छ यिनीहरू पनि मान्छे हुन् यी हामी सबैजना यिनीहरूको पनि यो सबै खाले आन्दोलनदेखि लिएर समाजमा सबै प्रकारको विकासमा यी दलित समुदायको नि योगदान छ भन्ने एङ्गलले हेरिएन नि त हेरिएन र हामी दलितहरू चाहिँ सबै चिजमा सहभागी पनि भइरहेछौँ योगदान पनि पुर्याइरहेछौँ सबै राजनीतिक परिवर्तन भएका छन् विकास पनि भएको छन् तर हामीले माग्दाखेरि दलित भएर माग्नु पर्ने हामी चाहिँ सदैव दलित कोही दिने कोही लिने हामीले मागिरहनु पर्ने इत्यादिदेखि भने कसैले हामीलाई दिनुपर्ने अरे त्यो पनि उसले चाहिँ मान्यौँ त्यो खुसी हुँदा दिए जस्तो गर्ने अरे अनि मन नपर्दा या बेखुस हुँदा नदिनु जस्तो भन्दा यो चाहिँ के अरे खास यो मानव अधिकार सम्मत पनि छैन संविधान र कानुनसँग सम्मत पनि छैन यो भनेको ठुलो यो प्रवृत्तिसँग भनेको बाहुनवादी या तपाईँको उच्च जातिवादी प्रवृत्तिले काम गरेको होइन र त्यसले गर्दा पनि नेपालमा खास तपाईँले अघि भने जस्तै दलितहरूले चाहिँ खास मानव अधिकारको अनुभूति उसको बाँच्न पाउने अधिकारबाट पनि सुरक्षित हुन सकेन उसको हिँड्न पाउने अधिकार पनि सुरक्षित भएन उसको बोल्न पाउने अधिकार पनि सुरक्षित भएन भनेको यो आधारभूत रूपमा राज्यबाट प्राप्त हुने सबै अधिकारबाट पनि सुरक्षित हुन सक्यो अब यहाँतिर चाहिँ यसरी गइरहँदाखेरि चाहिँ कहाँनिर चाहिँ तपाईँले कमजोरी देख्नुहुन्छ ताकि दलित समुदायहरूले अगाडि बढ्नको लागि उनीहरू चाहिँ किन आफूलाई विकास गर्न सकेनन् कि एक हिसाबले भन्दाखेरि जुन अब दलित छन् उपल्लो जाति र एक प्रकारको जाति भनिएको छ त्यो बिचमा दलित समुदाय कहलिएका व्यक्तिहरूले कहाँनिर चाहिँ उनीहरूले मिस्टेक गरे अथवा गल्ती गरे आफू अगाडि बढ्नको लागि त्यो खालको मिस्टेक यस्तो छ मिस्टेक त कसरी मिस्टेक गर्छ त दलितहरूले मिस्टेक त गरेकै छैन हामी दलितहरूले त तपाईँको भनौँ इतिहासदेखि वर्तमानसम्म समयसम्म उनले इमान्दारसँग आफ्नो काम गरेका छन् आफ्नो क्षमता योग्यता अनुसार उनले इमान्दारसँग काम गरेको छ नेपालमा मलाई लाग्छ संसार नेपालकै इतिहासहरूमा पनि नेपालमा इतिहासमा दलितहरू कारणले यो चिज बिग्रियो भन्ने सुन्नु भएको छ दलितहरू बेसी भ्रष्टाचारी भयो दलितहरूले पुरो राज्य संरचना बिगारे दलितहरूको लिडरसिपै खत्तम भयो भन्दा के चिज दलितहरूले बिगाऱ्यो भने त के सुन्या छ किनकि उनीहरू त ठाउँमा पनि छैनन् भने दलितहरूले मैले भने अत्यन्तै इमान्दार भएर आफ्नो कर्तव्यलाई योगदानलाई उत्तरदायित्व उसले अत्यन्तै इमान्दारसित चाहिँ वहन गर्दै आएका छन् अहिलेसम्म आए त्यसमा समस्या भनौँ अर्को कुरा तपाईँको किन के हो भने जस्तै अब अरू समुदाय र दलित समुदाय बिचको ग्याप हेर्न जरुरी छ कि होइन के भयो भने हामीलाई धर्मग्रन्थ या मनु या विभिन्न या त मनुस्मृतिको नामबाट दलितहरूलाई सिस्टमेटिकली रूपले चाहिँ वञ्चित गरियो नि त दलितहरूले पढ्न नपाउने दलितहरूले चाहिँ के धन सम्पत्तिहरू चाहिँ आय आर्जन गर्न नपाउने भन्ने भयो दलितहरू राम्रो ठाउँमा बस्न नपाउने भन्ने कुरा भयो होइन दलितहरूले चाहिँ के त्यसपछि गएर ठुलो के अरे पद प्रतिष्ठाहरू नपाउने भन्ने कुरा भयो भन्दा यो अहिले तपाईँको यो ठुलो इतिहासमा धेरै ठुलो ग्याप भयो र नेपालमा चाहिँ तपाईँ खास गरी के हो भने नेपालमा शिक्षा विद्यालय दलितलाई खुलिया थिएन विद्यालय त कसैलाई खोलिया थिए भन्दा बाहुन क्षेत्रीलाई खोलिया थिए नेपालको चाहिँ तपाईँको के अरे जमिनहरूदेखि लिएर यहाँको चाहिँ अर्थतन्त्रलाई समेट्ने खाले कामहरू कसैलाई हुनेकोलाई बनाएको थिए भन्दा यहाँको न्यायालय प्रशासन कसैलाई बनाएको थिए भन्दा हुनेकोलाई बनाएको थिए भन्दा हामीले अहिले आएर के भने यो त ठुलो खाडल तपाईँको भनौँ न नेपालको इतिहासमा दलितहरूले पढ्न थाले कति वर्ष भयो होइन किनकि उनीहरूको त तपाईँ 200-300 वर्षदेखि नै तपाईँको के अरे उनीहरूको पढाइ एजुकेसन सुरु भएको थियो भने हामी यहाँ बल्ल अहिले तपाईँ बल्ल त के अरे फाटाफुट्टा पिएचडी गरेका 4-5जना मान्छे पिएचडी गरेर फेला पर्छौँ फाटाफुट्टा चाहिँ अलिकति गयो बल्ल मास्टर गरेको त्योभन्दा सामान्य भनेको धेरै जनसङ्ख्यामा पढेको छैन अर्को कुरा चाहिँ के अरे अर्थतन्त्रमा पनि त्यही भन्दा हामी के अरे इतिहासमै हामी धेरै लामो समयदेखि त्यो सबै चिजबाट हामी वञ्चितमा गयौँ एउटा खाले समूहले चाहिँ सधैँभरि सुविधा मात्रै भोग्दै आयो होइन भनौँ उसको हातमा सबै चिजको सत्ता भयो सामाजिक सत्ता धार्मिक सत्ता तपाईँको मिडियाको सत्ता भयो आर्थिक सत्ता भयो प्रशासनिक सत्ता न्यायालयको सत्ता हो सबै प्रकारका सत्ता थियो भने एउटा खाले समुदायसँग कुनै पनि सत्ता थिएन कि भन्दा त्यो नभइसकेको पनि ठुलो ग्याप देखियो
र जसले गर्दा तपाईँ दलित र नन्दलित तपाईँको समान हुने स्थिति छँदै छैन नि। समान बनाउने हो भने त त्यही किसिमको सुविधा दिनु पऱ्यो नि त। उसलाई बेसरी बजेट लिएर के अरे लगानी गरेर चाहिँ विकास गर्नु पऱ्यो, नीति नियम कार्यक्रम लिएर उसको विकास गर्नु पऱ्यो, अवसर दिनु पऱ्यो। त्यसपछि तपाईँको उसलाई चाहिँ नेतृत्व गर्ने के अरे अवसर मतलब सबै चिजको अवसर दियो भने बल्ल समानतामा आउला। नत्र भने तपाईँ के अरे हामीले असमानता त भइ नै राखेको त्यही भएर लडेको हो नि त। हजुर, अब तपाईँलाई मैले एउटा कुरा सोधेँ, जस्तो उसो भयो यति धेरै ग्याप छ, शिक्षादेखि हरेक कुरामा ग्याप छ, उनीहरूले के भनिरहेका छन् भने गैर दलित समूहले हामी खुल्ला रूपमा लडौँ न, एउटा क्षमता बनाएर आऊ न, क्षमता बनाएर आइसकेपछि कसले पछाडि पार्छ र खुल्ला रूपमा लडौँ भन्छन्। यो भनाइ तपाईँ कि कतिको सहमत हुनुहुन्छ? उहाँहरूको यस्तो खालको प्रतिक्रिया छ। अनि यो मैले जसलाई घाउ हुन्छ उसलाई थाहा हुन्छ घाउको पीडा, यन्त्रको मर्म पीडा सबै कुरा। अहिले दलित समुदाय मैले भने फेरि पनि खुला रूपमा जान तयार हो नि त, तर खुला रूपमा जाँदाखेरि उनको जुन एटिच्युड छ नि त्यो एटिच्युडले जुन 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 जातिवादी मानिस छ त्यसले त दलित छान्दैन नि। तपाईँले एउटा चाहिँ पदमा तपाईँको खालदारमा या तपाईँको सुब्बामा या अधिकृतमा तपाईँको 2-3 जना चाहिँ तपाईँको परे होइन, तपाईँको 2-3 जना चाहिँ तपाईँको दलित र साथी परे भने उसले छान्दा कसलाई छान्छ? अन्त त्यो छान्नेमा को हुन्छ? त्यो तपाईँको प्रश्नावलीले एक्जाम पास गराउनेमा को हुन्छ? दलित त हुँदैन भन्दा उसले स्वाभाविक रूपमा त छान्ने पनि, इन्टरभ्यू लिने पनि, प्रश्न बनाउने पनि त्यो सबै संरचनामा के हुन्छ भने त्यही उता जातकै हुन्छ र बाहुन समुदायको हुन्छ। उसले पहिलो प्राथमिकता दिन्छ भन्दा दलितलाई भन्दा आफ्नै मात्र दिन्छ भन्दा त्यहाँ पनि फेयर हुँदैन। यदि फेयर हुन्छ भने त प्रतिस्पर्धामा जान रेडी हो नि त। तर किन उसले चाहिँ फेयरली काम नगर्ने, मानिलिउँ त हामी त्यस्ता इक्जाम्पल छन् जहाँले दलितहरू अगाडि पङ्क्तिमा आएको अवस्था पनि दलितहरूलाई पछाडि पारेर आफ्नो जाति समूहको मान्छेलाई चाहिँ अगाडि ल्याएको अवस्था छ। त्यसले गर्दा प्रतिस्पर्धामा जान तयार हो, तर फेयर हुनु पऱ्यो, त्यहाँ बिच विभेद हुनु भएन, पक्षपात हुनु भएन होइन। तर के हुन्छ हामी कहाँ त फेरि पनि परम्परागत विभेदी मानसिकता, पक्षपाती मानसिकता, जातिवादी मानसिकता छ जुन धार्मिक मानसिकता छ, त्यसले गर्दाखेरि तपाईँको दलितहरूलाई फेयरली या स्वतन्त्र रूपमा आउन दिन्न। त्यही भएर हामीले के भन्यो भने न एउटा समावेशीको आधारमा आरक्षणको आधारमा बन्यो र त्यो पनि पूर्ण एकदम त्यो बेसरी ऊ होइन, साध्य होइन, त्यो पनि एउटा साधन हो त्यहाँसम्म पुग्ने। तर फेरि पनि हामी त यो चाहन्नु, हामी त तपाईँ यदि उनीहरूले स्वतन्त्र रूपमा निष्पक्ष भएर काम गर्दैन भने त हामीलाई किन स्वतन्त्र लड्न तयार छौँ त, खुल्ला रूपमा लड्न तयार छौँ नि त। तर त्यो एटिच्युडले काम गर्दैन। प्रशासनिक ठाउँमा जुन निर्णय गर्ने ठाउँ छ त्यहाँ पनि फेयर हुँदैन, त्यहाँ पनि विभेद छ भन्ने तपाईँको बुझाइ र अहिले यो समाजमा देखिएको क्रियाकलाप। अलिकति मैले प्रसङ्ग यही विषयमा अगाडि के बनाउन खोजेँ भने अहिले रुकुम घटना भइरहेको छ जब कि एकजना नवराज विश्वकर्माले एउटा गैरदलितको चाहिँ छोरीसँग प्रेम गरेकै आधारमा त्यसैबाट उसले ज्यान गुमाउनु पर्यो। यस्ता विषयहरूलाई तपाईँले कसरी हेर्नुहुन्छ? यो समाजमा घटिरहेको घटना, तत्कालीन घटना ताकि प्रेमकै सम्बन्धलाई लिएर एकजना गैरदलितसँगको प्रेमलाई लिएर एउटा दलित समुदाय भनेर भनिएको छ, त्यो ठाउँको त्यो व्यक्तिले ज्यान गुमाइरहनु परेको छ। यो कतिको निन्दनीय छ अथवा यो सरकारको कतिको चाहिँ त्योपट्टि ध्यान दृष्टि भएको छ कि छैन? यहाँको अनुभवले के भन्छ? अनि यो अब निन्दनीय त यसको कुनै सीमै छैन। यस्तो खालि अमानवीय, अति अपराधी, यस्तो हिंसात्मक गतिविधि भनेको एउटा नेपाली समाजभित्र सँगै बसेको मान्छेले अर्को समुदायको अर्को मान्छे जसलाई कि जातको नाममा गर्ने व्यवहार, यसको कुनै पनि प्रकारले कुनै पनि शब्द या कुनै पनि त्यस्तो छैन कि यो अति अमानवीय हो, क्रूरता हो भन्ने कुरामा यसमा कुनै के अरे उनी छैन के अरे। तर मुख्य कुरा के हो भने तपाईँको यो त अहिले मात्रै भएको त होइन त, अहिले धेरै भयो, छलफल बढेर त्यो इतिहासमा दलितहरूले त यो त जबसम्म नेपालमा दलित भन्ने स्थापित गरियो हो नि त, भनौँ 3500 वर्षदेखि जस्तै दलित भन्ने स्थापित गर्दै गइयो, त्यहाँदेखि यस्ता घटना त भए होइन। हाम्रा चेलीबेटीहरू, हाम्रा चाहिँ के अरे खानदानीहरू त विभिन्न नाममा दास, शोषण, यौन शोषण भए, तपाईँको सबै प्रकारको अन्याय तथा शोषण त भोग्दै आए। कुनै समयमा बोल्न सक्यो होला, कुनै समयमा बोल्न सकेनन् होइन। भने अहिले आएर पनि तपाईँको यो भनौँ न त अहिले ल भनौँ, त्यसपछि हिजोको एउटा के अरे कुर के अरे पञ्चायती या राणा शासन थियो, अति जर्जरपूर्ण चाहिँ तपाईँको के अरे नेपाली समाज थियो, त्यस्तो समयमा हाम्रा बोल्न सक्ने कल्पना गर्नुहोस् त त्यतिखेर के भएको थियो होला।
हाम्रा चेलीबेटीहरू हाम्रा समुदायका मान्छेहरूको भनौँ न तपाईँको कसरी चाहिँ उनीहरूले चाहिँ आफ्नो जीवन चाहिँ व्यतीत गर्न पर्यो होला त्यो कल्पना गरौँ न। यो अवस्था अहिले 21औं शताब्दीमा लोकतान्त्रिक समाजवाद यस्तो छ भने त्यतिखेर कल्पना गरौँ कति असुरक्षित थियो होला हाम्रो मान्छेहरू। अब अहिले आइसकेपछि पनि फेरि तपाईँको यो बिचमा भनौँ न यही नेपालको संविधानहरू लोकतान्त्रिक यति 47 सालको संविधानपछि पनि भएन 52 सालको के अरे माओवादी जनयुद्धपछि पनि या त 62 त्यत्रो जनआन्दोलन र नेपालको संविधान तपाईँको जातीय छुवाछुत ऐनहरू सारा बनेर नेपाल चाहिँ के राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकार समितिको सबैमा हस्ताक्षर गरिसकिसकेपछि पनि अहिले पनि तपाईँको दर्जनौँ मान्छे त मऱ्यो त तपाईँको यो 10 वर्षमा 10-12 जना मान्छेहरूले चाहिँ के अरे यही अन्तर्जातीय विभाग कारणले दलित विभाग कारणले उच्च जातिबाट मान्छे मारिनु परेको छ। खै तिनको न्याय पाएको भन्दा यो किन भने यो त राज्यले चाहिँ न्याय नदिने र हामी दलितहरू धेरै यसबाट चाहिँ धेरै के अरे विध्वंस र हामी धेरै ठुलो चाहिँ के अरे क्षति पुर्याउन नसक्ने होइन। जसले गर्दा राज्यले के सोच्यो भने यो जग्गा पनि हुन्छ त्यो नत्र भन्दा के भने यो त तपाईँको यस्तो चिजमा त तपाईँको त्यो आन्दोलन गर्नु पऱ्यो कसो बोल्नु पऱ्यो पुरै होइन नि होइन। मान्छेको त त्यहाँ एउटा प्रेम गर्न पाउने त उसको अधिकारको भित्र पर्छ। जब त्यो जबरजस्ती गरिया त होइन उसलाई गएर अपहरण गरेर उसलाई त गएर जबरजस्ती लुकाएर छिपाएर होइन। जब वर्षौँसम्म प्रेम गरेर एक आपस माया गरेर उनीहरू मन पराएर जब विवाह गर्न तयार हुँदैछन् भनिसकेपछि समाजले त्यसलाई दलित भन्ने नाममा चाहिँ यस्ता कुर अति हिंसात्मक हत्या गतिविधि गर्छ भन्दा त्योभन्दा ठुलो अपराधी गतिविधि के हुनसक्छ। अन्त त्यसमा त त्यो भनेको फेरि पनि के हो भने एउटा त हाम्रो मुभमेन्टले चाहिँ राज्यलाई धेरै ठुलो चाहिँ क्षति पुर्याउन सकेन। त्यो पुर्याउन सके भए तपाईँ के हुन्थ्यो भने राज्य डराएर न्याय दिन्थ्यो होला। अर्को कुरा के भने फेरि पनि यहाँ हरेक संरचना मैले भने नि त उनीहरूकै उच्च जातीय बाहुनहरूकै तपाईँको जुन संरचनाको जुन संस्था छ त्यसले न्याय दिन सकेन र त्यसले गर्दा यस्ता घटनाहरू घटि नै रहे बढी नै रहे र मलाई त यो अन्तिम होइन अझै धेरै बढ्छन् कि यो अन्तिम होइन। अब त्यसको लागि चाहिँ हामीले कस्तो खालको मुभमेन्ट चाल्नुपर्छ सरकारलाई त्यो दबाब दिनको लागि तपाईँले अघि भनिहाल्नु भयो बिचमा मैले त्यहाँ चाहिँ एकदमै राम्रो लाग्यो कि ताकि हामीले आन्दोलन गर्नै पर्ने होइन। एउटा मान्छे मर्दैछ भने त सरकारले त्यहाँ त उचित खालको चाहिँ न्याय दिइहाल्नु पर्थ्यो होइन। त्यो आन्दोलन गर्न आवश्यकै थिएन। यति हुँदै पनि आन्दोलन गर्न बाध्य भइरहेछ। अझ यस्ता खालका आगामी दिनमा भविष्यका दिनमा यी घटनाहरूलाई कमजोरी बनाउनको लागि यस्ता घटनाहरू नआउनको लागि निम्त्यान बनाउनको लागि चाहिँ एउटा दलित समुदायबाट अथवा अनि सँगसँगै राज्यबाट के कस्ता खालका चाहिँ कदम चालियो भने चाहिँ यस्ता घटनाहरू नआउन सक्ला। पहिलो कुरा त समाजका सबै मान्छेले मानवता भन्ने चिजलाई आत्मसात गर्नु पर्यो। पहिलो कुरा ग्रहण गर्नु पर्यो। हामी जुन जाति समुदाय जुन क्षेत्रमा भए हामी समान मान्छे हो भन्ने कुरा र एउटा मान्छेले अर्को मान्छेलाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा उसले आत्मसात गर्नु पर्यो एउटा कुरा। दोस्रो कुरा के हुनु पर्यो भने अब हामी परिवर्तनको कुरा गरिरहेको छौँ भने परिवर्तनको कुरा गर्दा राजनीतिक पार्टीहरू धेरै महत्त्वपूर्ण हात हुन्छ होइन। राजनीतिक पार्टी आफ्नो घोषणापत्रमा पनि लेखेर आउँछन्। त्यसो भए राजनीतिक पार्टीले आफ्नो घोषणापत्रदेखि लिएर उसको नीति विचार सिद्धान्त सबै ठाउँमा के गर्नु पर्यो भने कडाभन्दा कडा जातीय छुवाछुत भेदभाव गर्नेलाई गऱ्यो भने यो कुनै पनि लेख्न त पहिला पनि लेखेका छन् हाम्रो पार्टीमा या कुनै पनि के सार्वजनिक पद धारण गर्नलाई योग्य हुने छैन भनेर त्यसलाई व्यवहार त कार्यान्वयन गर्ने एउटा काम। दोस्रो काम चाहिँ के गर्नु पर्यो भने भनौँ न अहिले नेपालभरिका त सबै मान्छे हरेक एउटा पार्टीमा जोडिया छन्। ती सबै मान्छेलाई चाहिँ प्रशिक्षित गर्नु पर्यो। अब हामीले आजका दिनदेखि जातीय छुवाछुत भेदभाव मान्दैनौँ भन्ने किसिमले सबै पार्टीका मान्छेले आफ्ना कार्यकर्तादेखि स्थानीय तहदेखि लिएर केन्द्रसम्मका सबै मान्छेलाई प्रशिक्षित गर्नु पर्यो र त्यो नगराउनलाई र दलितहरूलाई आत्मसम्मान दिनलाई सम्मान गर्नलाई त्यो खाले जुन सकारात्मक कुराहरू सिकाउनु पर्यो। तेस्रो कुरा के हुनु पर्यो भने यदि घटना भइहाल्यो भने दलितहरूसँगको यो जातीय छुवाछुत भेदभाव अन्त्यको लागि र यस्तो दण्ड गर्न बनेका जुन ऐनहरू कानुनहरू त्यो पूर्ण रूपमा कार्यान्वयन गर्नु पर्यो होइन। र यसलाई चाहिँ के भने त्यसपछि गइसकेको भने एउटा यस्ता गतिविधि गर्ने मान्छेहरूलाई आपराधिक गतिविधि भएको चाहिँ सजाय दिनु पर्यो। आजीवन सजाय दिनु पर्यो। सजाय पनि अब ऐन कानुनमा पनि तोकिएको छ तर कार्यान्वयन भएको देखिँदैन। कार्यान्वयन भए पनि केही मात्रामा नगर्ने मात्रामा भएका छन्। ती सजायहरूबाट पनि यी घटनाहरू परास्त भएन के त्यो यस्तो खालको कुनै त्यस्तो कानुन अथवा त्यो आह्वान गर्न सकिन्छ कि सकिँदैन ताकि ती अब दलितहरूलाई यस्तो अन्याय गराउनेको निमित्त चाहिँ फाँसी दिए अथवा एकजनालाई फाँसी दिँदा 2-4जना करोडौँ मान्छेहरू चाहिँ लाखौँ दलित समुदायहरूले चाहिँ त्यो खालको अन्याय पाउँदैन भने एकजनालाई फाँसी दिए भन्न सक्ने अवस्था छ कि छैन? होइन अब यो फाँसी दिने भन्ने कुरा अब अर्को कुरा हुन्छ। सर्वमुख्य कुरा के हो फेरि पनि यस्ता अपराधिक गतिविधि गर्ने मान्छेहरूलाई
कमसेकम आजीवन कारावासको कुरा र त्यसपछि गएर जो मान्छे जस्तो भनौँ अहिले नवराजहरूलाई जसरी मारियो र त्यस्तो मारिसकेपछि उसको जीवनभरिको के अरे उसको सबै चिजलाई चाहिँ काउन्ट गरेर त्यो लेभलको क्षतिपूर्ति दिनु पर्यो के नवराज विकले मानिलिउँ अहिले जुन उमेरको छ ऊ मानिलिउँ एटलिस्ट 80 वर्षमा बाध्य होला र उसले होल उसले जीवनमा गर्न सक्ने सबै महत्त्वपूर्ण कामहरूलाई पनि हिसाब गर्दै त्यो बराबरको राजन क्षतिपूर्ति दिनु पर्यो के 5 लाख या 2 लाख 10 लाखको कुरो होइन भन्दा उसले त्यतिको पोटेन्सियल मान्छेले नेपाली समाजमा गर्न सक्ने सबै खाले कुरालाई हिफाजत गरेर त्यो लेभलको राजन क्षतिपूर्ति दिन सक्यो भने र आजीवन कारावास गर्न सक्यो भने र त्यसपछि मात्रै अलिअलि यसले चाहिँ सपोर्ट पुऱ्याउँछ। अर्को कुरा चाहिँ के गर्नु पर्यो भने मलाई तपाईँलाई लाग्यो के भने जस्तै हामीले कस्तो सिकाइयो भने ल यो दलित हो यो नन्दलित हो दलितलाई चाहिँ यहाँ यस्तो नगर्नु होइन भनेर चाहिँ घरभित्र हामी घरबाट पनि सिकाइन्छ अर्को चाहिँ तपाईँको बाहिरबाट सिकाइन्छ भन्दा यो सकारात्मक खाले हाम्रो एजुकेसन सिस्टममा खास गरी हाम्रो फ्यामिली बच्चाहरूदेखि लिएर समाजका मान्छेलाई चाहिँ दलितहरूलाई चाहिँ हामीले सकारात्मक ढङ्गले पोजिटिभ ढङ्गले चाहिँ हेर्न जरुरी छ विभेद गराउन भन्ने खाले एजुकेसन दिन जरुरी छ भन्दा राजनीतिक पार्टीहरू समाजका मान्छेहरू प्रशासनका मान्छेहरू अनि सरकार या प्रशासन न्यायालयका मान्छेहरूको एटिच्युड सुध्रियो भने एटिच्युड यो प्रवृत्ति सुध्रियो भने दलितहरूमा जातीय छुवाछुत भेदभाव पनि नहुने यस्ता घटना पनि नहुने र त्यसपछि मात्रै दलितहरू र नन्दलित भएर अब यहाँतिर चाहिँ मैले तपाईँलाई के पनि भने यस्तो शिक्षा त धेरै मान्छेहरूसँग शिक्षित मान्छेबाट नै उनीहरूको अब अफिसमा कार्यालयमा अथवा कहीँ जाँदाखेरि चाहिँ यस्तो हुँदैन भन्ने तर एउटा घरमा जाँदाखेरि त्यो खालको व्यवहार नदेखेको मान्छे पनि हामीले भेटिरहेका छौँ भनेपछि यहाँ शिक्षाको प्रभाव त खासै यो देखिएन जस्तो लाग्यो दलित र गैर बिचको छुवाछुत हुने विभेद हुने विषयमा त शिक्षाको विषयलाई त्यति धेरै चेतनाकै लेभललाई हेर्दा त चेतना भएकै मान्छेबाट पनि यस्तो खालको व्यवहार देखिन्छ भनेपछि कस्तो खालको शिक्षा अथवा कस्तो खालको सकारात्मक विचार दिन सक्यो भने चाहिँ यसलाई प्रास्त गर्न सक्छ। एउटा कुरा त के हो भने तपाईँको शिक्षाको दुरुपयोग हुन्छ त होइन तपाईँको नि मान्छेले राम्रो पढिसकेपछि उसले यस्ता नराम्रा काम गर्छ त दुरुपयोग हो नि त शिक्षा त राम्रो काम गर्नुपर्ने हामीलाई जे सिकायो शिक्षा प्राप्त गरेपछि ऊ मान्छे राम्रो हुन्छ ज्ञानी बुद्धिमानी हुन्छ उसँग मानवता हुन्छ भन्ने थियो नि त जोसँग तर त्यो होइन भन्दा शिक्षाको दुरुपयोग गरी एउटा पाटो त्यो भयो। दोस्रो पाटो के हुने हो भन्दा उसले उसँग जुन बनाऊ जन्मजातै जुन रगतमै जुन मिसिएर आएको जुन छ नि के अरे जुन हाम्रो जुन परम्परागत शिक्षा के हिन्दू धर्म संस्कृति परम्परा जुन जातिवादी मानसिकता त्यो रगत सँगसँगै आएको छ के त्यो उसको होल कि त उसले जति खाले त्यो शिक्षा भनौँ न अर्को चाहिँ के विद्यालयको शिक्षा प्राप्त गरे पनि त्यसलाई चाहिँ मेट्न सक्दो रहेछ कि भन्दा नेपालको कानुन जसरी सामाजिक नीति नियमभन्दा कमजोर देखियो नि बनेका संविधानहरू कानुनहरू के भयो नेपालको जुन सामाजिक नीति नियमभन्दा कमजोर देखिए भनेपछि मान्छेमा पनि के भयो भने उसँग भएको जुन परम्परागत सोच चिन्तन जो धर्म संस्कृतिको नामबाट जसरी गाइडेड थियो त्यसलाई त्योभन्दा कमजोर भयो जुन उसको चाहिँ जुन प्राविधिक शिक्षा के स्कुलको शिक्षा भने उसलाई काम गरेन त्यसले गर्दा जबसम्म हाबी हुन्छ जबसम्म तपाईँको उसँग जुन हिन्दूवादी जुन परम्परावादी जुन बाहुनवादी या जुन किसिमको जुन किसिमको जो अति त्यो सङ्कीर्णता सङ्कीर्ण जुनको मन विचार छ त्यो जब रगत सँगसँगै जुन संस्थागत भएर आएको छ नि त्यो चिजलाई नतोड्दासम्म त यसमा त उसले चाहिँ त्यो अर्को फर्मल खाले एजुकेसन जति पढे पनि केही हुनु नै छैन नि शिक्षाको पनि त्यति खालको त्यसको अर्थै छैन भनेपछि अब यसको लागि चाहिँ राम्रोसँगले भन्ने हो भने अब समाजभन्दा तलतिर नै कानुन देखिएको छ अहिलेसम्म समाजमा पनि त्यति धेरै राम्रो कानुन छन् त्यो मध्ये भन्दा पनि तलतिर कानुन छ जबकि कानुनले गर्नु हुँदैन भन्ने कुरा पनि समाजले गरिरहेको हुन्छ यो कारणले गर्दाखेरि शिक्षाको पनि त्यति प्रभावकारिता देखिन शिक्षालाई पनि अलिकति विशेष रूपमा जानुपर्छ त्यो चाहिँ मुभमेन्ट नै चलाउनुपर्छ भन्ने यहाँको बुझाइ। हामी अन्तिममा पनि छौँ। अब मैले तपाईँसँग एउटा कुरा गर्न खोजेको चाहिँ दलित र गैरदलित भन्ने एउटा जुन शब्द छ संज्ञा छ कतिपय विद्वानहरूले दलित भन्ने शब्द राख्नुहुन्न यो दलितले गर्दाखेरि नै अपहित भएको छ भन्ने कुरा पनि आइरहेका छन् कतिपयले होइन दलित राख्नुपर्छ यो एक प्रकारको पहिचान हो भन्ने खालको पनि कुरा आएको छ। तपाईँको विचारमा चाहिँ के छ दलित राख्दा राम्रो हो या नराम्रो राख्दा नराम्रो हो यो बहसको पार्ट होला तैपनि तपाईँको विचारमा व्यक्तिगत विचार एउटा त के हो भने नेपालमा जातिवादी संरचना जातगत संरचना स्थापित भइसकेको छ हजुर यो दलित यो भनौँ तपाईँ जब कि तपाईँले हामीले त्यो मनुस्मृतिले मान्न भएन कि तपाईँले हामीले पुराना त्यस्ता धर्म ग्रन्थहरू लगायत सबै चिजलाई मान्न भएन कि त्यो चिजले के भने र अहिलेसम्म आउँदा नेपालमा
जातिवादी र खास गरी यो दलित जनदलित या बाहुन क्षत्रिय वैश्य शूद्र भन्ने चिजहरू स्थापित भएको छ र त्यो अनुसारको परिभाषा गरिएको छ, त्यो अनुसार कार्यान्वयन पनि गरिएको छ। अब यतिखेर आएर तपाईँ हामीले दलित राख्ने नराख्ने भन्ने कुराले खासै अर्थ लाग्दैन। किन त तपाईँ मैले भने हामी दलित राख्दा पनि हामी के अरे विशेष स्वाभिमान हुन सकिरहेको छैनौँ। भोलि दलित नराख्दा पनि हामी पूर्ण रूपमा फेरि सबै मान्छे समान भएर बेसरी चाहिँ के अरे हामी सम्मानित हुनेवाला पनि छैन। र अहिले हामीले दलित भनेको त के हो भने दलित हामी ऐतिहासिक रूपमा विभिन्न नामबाट त वञ्चित गर्न परियो। दलित भन्ने कुरा आफैमा त्यो साध्य होइन, साधन हो। अन्त राज्यसँग हामीले ऐतिहासिक रूपमा हामी पछाडि परिसकेपछि राज्यसँग हामीले बार्गेनिङ गर्न, हामी उसँग चाहिँ अधिकार माग्न कसरी माग्ने त, एउटा आधार त चाहियो नि भन्दा हामी ऐतिहासिक रूपमा यो कारणले दलितहरू पछाडि पऱ्यौँ। त्यसले गर्दाखेरि हामीलाई शिक्षामा या रोजगारीमा या तपाईँको राज्यका विभिन्न सहभागितामा या राजनीतिमा या अर्थतन्त्र या सबै ठाउँमा यसको आधारमा हामीलाई चाहिँ तिमीले चाहिँ सपोर्ट गर, त्यो अनुसारको नीति बनाऊ, कार्यक्रम बनाऊ, बजेट बनाऊ र हामीसँगलाई काम गर भन्नको लागि हो त। भने त कुनै त्यो दलित राख्दैमा या नराख्दैमा त्यसले धेरै ठुलो असर पर्ने कुरो होइन होइन। त्यसले ठुलो असर राख्दा मैले भने म अहिले त म तपाईँलाई सानो अनुभव के सुनाउँछु भने हामीले गाउँमा छँदा त के सिकेका थियौँ होइन बाबु, यस्तै यो परम्परा हो, यो हामी गाउँमा छौँ, अशिक्षित समाज यस्तै छ, यो धर्म सर्म यस्तै गराएको यस्तै धेरै चिजले चाहिँ असर पारेको छ। त्यसले गर्दाखेरि अब यो यस्तो भइदिइरहन्छ। जब हामी शिक्षित भएपछि, जान्ने भएपछि, सहरमा बसेपछि, आधुनिक भएपछि, समाज परिवर्तन भएपछि, राजनीति बदलिएपछि सबै चिज हुन्छ भन्ने भएको छ त, भएको थियो त त्यो कुरा त। मै आफै त्यो अनुभूति गरेँ, मै आफै त्यसको लागि लडेँ, मै आफै अहिले आएर त सबै चिज भयो त। हामीले जे कुरो हामीले सबै समाज कल्पना गरेका थियौँ अहिले छौँ। सहरमा बस्ने बेला त काठमाडौँमा बसिरहेको छ, पढाइ लेखेको बेला त पढाइ लेखेको पनि भएको छ, अहिले खाना पिना बस्ने अवस्था पनि भएको छ, लोकतान्त्रिक समाज व्यवस्था छ, आधुनिक समाज व्यवस्था छ, देशको राजधानीमा बसेका छौँ भने यहाँ त त्यसो भने त जे कुरा के अरे तपाईँ 35 वर्ष 30 वर्ष अगाडि मलाई जे सिकाइएको थियो, जे भनिएको थियो त्यसको अपोजिट अहिले छ। अहिले त त्यो छुवाछुत भेदभाव त नहुनु पर्ने। हामीले भने जस्तै शिक्षित भएर सबै भएर आधुनिक भएर देशै छोडेर गाउँै छोडेर अर्कै ठाउँ अहिले अब त चन्द्रमामा समेत चाहिँ तपाईँको अब मङ्गलग्रहमा पनि जातीय छुवाछुत पुग्ने अवस्था भइसक्यो। तपाईँ गाउँदेखि अहिले विश्वव्यापी रूपमा जातीय छुवाछुत भेदभाव फैलिसक्यो होइन। भनेपछि त हामीले भने जस्तो चित्र हुन्छ भने अहिले दलितले के अरे अन्तर्जातीय विवाह गरेर या तपाईँको के अरे धर्मै परिवर्तन गरेर जाति परिवर्तन गरेर गाउँ देशै छोडेर गाउँबाट सहरमै आएर पिएचडी गरेर अरबपति भए पनि त दलितले त दलितको पेरिफेरीभन्दा बाहिरी अरू हैसियत त पाउन सकेन त। त्यसो भने हाम्रा न्युरोडका सुनारहरू या हाम्रा ठुल्ठुला धनी मान्छेलाई त छुवाछुत भेदभाव नहुनु पर्ने, राम्रो चाहिँ सम्मान हुनु पर्ने। हाम्रो पिएचडी गरेका मान्छेलाई हामी त हाम्रा गाउँको हामी बेसरी पढाइ लेखा नभए पनि हाम्रो पढाइ लेखा मान्छेले त बेसरी सम्मान पाउनु पर्ने, धनी मान्छे सम्मान पाउनु पर्ने, के अरे पढाइ लेखा मान्छे सम्मान, हाम्रो मन्त्री सांसदले सम्मान पाउनु पर्ने होइन र। यदि त्यस्तो शिक्षै नभएको कारणले, धनी नभएको कारणले, गाउँले भएको कारणले भन्दा हामी फेरि पनि के भने जुन किसिमको जुन संरचना छ नि त्यो यति जगडेर आयो नि त्यसले नै त्योभन्दा माथि जान सकेन कि, त्योभन्दा माथि समाज जानै सकेन, आउनै सकेन। त्यो भएर पनि के भयो भने जातीय छुवाछुत भेदभावहरू यो निरन्तर रह्यो। तर यतिखेर आएर मैले भने यतिखेर तपाईँको यतिखेर आएर हामीले दलित राख्ने नराख्ने भनेर छलफलको कुनै तुकै छैन जस्तो लाग्छ। जे राखे पनि त्यो मान्छे हो भन्ने कुरा अगाडि एउटा त तपाईँ हामी कहाँ गएर लुक्न छिपिसक्छ। म रेम विश्वकर्मा पाल्पा एउटा गाउँको मान्छे, काठमाडौँ आएर मैले गएर लेखेर हुन्छ, मलाई चिन्छ नि त। यहाँ 2-4जना मान्छे विभेद नगर्ला, तर मलाई गाउँमा त दलित यो भनेर विभेद त गर्छ नि त। अब यहाँ त म अमेरिका पुग्दा गर्छन्, म अस्ट्रेलिया पुग्दा गर्छन् भने त्यो यो चिज त जब जातिवादी मानसिकता त यो हिन्दू या तपाईँ बाहुनहरूसँग जहाँ जहाँ पुग्छन् त्यहाँ सँगसँगै जान्छ नि त। भनेपछि त्यही त मैले तपाईँलाई भन्न खोजेको त्यही हो कि अब त्यसलाई अन्त्य गर्नको लागि कुनै उपाय छैन। उपाय छैन, त्यो बदलिनु त दलित होइन, ऊ बदलिनु पर्ने। जसले विभेद गर्छ त्यो बदलिनु पर्दैन। त्यसको लागि चाहिँ के गर्ने त? ऊ बदलिनु पर्छ, ऊ नबदलसम्म हुनेवाला छैन। जस्तो गैर दलितका समुदाय छ उनीहरू बदलिनुको लागि के गर्नुपर्छ? होइन ऊ बदलिनु भन्दा के छ, लडाइँ सुरु हुन्छ। ऊ बदलिनु भन्दा लडाइँ सुरु हुन्छ त। द्वन्द्व तपाईँले यो अहिले यो समाजमा भएको द्वन्द्व हामीले गर्दा भयो। द्वन्द्व गर्न बाध्य कसले परिरहेको छ? उनीहरूले हामीलाई विभेद गरेर छुवाछुत गरेर अन्याय गरेर सबै अधिकारहरू वञ्चित गराएर न द्वन्द्व भइरहेको हो।
यो त हामी स्वतःपूर्त लडाइँ झगडा गर्न मन पराएको होइन भने यो हामीलाई लडाइँ झगडा गर्न द्वन्द्व गर्न हिंसामा आउन त उहाँहरू त हामीलाई खास गरी यो उच्च जातिहरूले नै हामीलाई त फर्साइ गरेर हो नि मलदल गरे हो नि त उनीहरूले नै हामीलाई यो गर्न बाध्य बनाएको छ नि त बाध्यताले गर्दाखेरि बाध्यता यो किन हाम्रो रहर होइन भने यो उच्च जातिहरू र खास गरी बाहुनवादी मानसिकता र बाहुन संरचनाले हामीलाई लड्न सिकाइरहेको हो यो बाध्यताले गर्दा हो कुनै पनि हाम्रो रहरले होइन किन यदि हामी समान ढङ्गको चाहिँ व्यवहार हुन्थ्यो काम हुन्थ्यो अवसर हुन्थ्यो सबै हुन्थ्यो नि त हामी त फरक ढङ्गले काम गर्न हामीलाई त राष्ट्रियताको बारेमा राष्ट्र विकासको बारेमा कुरा गर्न बसेर मन हुन्छ नि त त्योभन्दा पहिला राष्ट्रियता भन्दा पनि तल होइन यो राष्ट्रियता भन्दा पनि स्वाभिमानको कुरा मान्छे हुनुको स्वाभिमानको आइसकेपछि बल्ल राष्ट्रियता कुरा हुन्छ त जुन ठाउँमा तपाईँको हैसियतै छैन मान्छे नै भन्ने हुँदैन जानेर स्वाभिमानै छैन जानेर तपाईँको काउन्टै हुँदैन भने के राष्ट्रियता कुरा हुन्छ हामी अन्तिममा समय छ यहाँको सफल धेरै कुराहरू आइसके अझै यो विषयमा अथवा केही कुराहरू अन्तिममा तपाईँ के राख्नुहुन्छ होइन अब राख्ने त खासमा के हो भने नेपालले नै यो सबै चिज के अरे अप्ठ्यारो सिर्जना गरेको होइन होइन यो फेरि बुझ्न के जरुरी छ भने दलित समुदायका कारणले नेपाली समाजमा कुनै पनि द्वन्द्वको जातीय या क्षेत्रीय या धार्मिक कुनै पनि द्वन्द्व भएको होइन यो चाहिँ खास गरी के हो भने बाहुन समुदाय र हाम्रो जुन बाहुनवादी जुन चिन्तन संरचना छ त्यसैले यो निर्माण गरिरहेको छ कुरो भन्दा यो निर्माण गरेको बाहुन साथीहरूले नै हो त्यो प्रकारले यो सबै खाले द्वन्द्वहरूलाई घटाउन र दलितहरूलाई चाहिँ के अरे हामी समान मानव हौँ कुनै पनि धर्ममा कुनै पनि तपाईँको ग्रन्थमा चाहिँ विभेद भने लेखेको छैन हाम्रो आफैले कारणले भएको हामीले यो व्यवहार सुधार्नुपर्छ हामी आफै नै मान्छेको रूपमा हामीले मानवीय व्यवहार गर्नुपर्छ भन्ने ढङ्गले पहिला बाहुन साथीहरू सुध्रिनु पऱ्यो उहाँहरूले आफूलाई रिथिङ गर्नु पऱ्यो रिडिजाइन गर्नु पऱ्यो र त्यही किसिम व्यवहार गर्नु पऱ्यो र त्यसपछि जबसम्म जातीय छुवाछुतहरू भेदभावहरू नगर्ने स्थिति आउँछ त्यसपछि जातीय छुवाछुत भेदभावहरूको अन्तिम अवस्था हुन्छ त्यसपछि गएर तपाईँको यसले चाहिँ खासै तपाईँको के दलितलाई सम्मानित अवस्था पर्ला नत्र भने तपाईँको दलितलाई गएर तपाईँले जति कि दलित आफै पीडित हो उसलाई के हो त तपाईँको जनचेतना कुरा के तपाईँको अवेरनेसको कुरा के तपाईँ सिकाउने के शिक्षाको कुरा दलितले गरे हो र दलितले गरे भए त यसको बुद्धि नभएर यो लट्ठा भएर खत्तम नपरोस् जस्तो भएको भनेको त यो समाजका बौद्धिक शिक्षित ठुला जातका नेतृत्व गर्ने बडो ऐतिहासिक रूपमा आफू एकदम के अरे यो देशको ठेकेदार भएका भन्ने मान्छेले गरे हो यो सबै उनी नसुध्रिकन हुँदैन तर मेरो चाहिँ हरेक पछिल्लो समयमा के गरेको छ भने यदि नेपालमा भएका हुने कुनै पनि प्रकारका विभेदको अन्त्य गर्ने हो भने त्यसको मूलजड भनेको हिन्दू धर्म जातिवादी संरचना हो र त्यो हिन्दू धर्म र जातिवादी संरचनालाई चाहिँ पहिचानको रूपमा स्थापित गरेर हिँड्ने साथीहरू सुध्रिनु पऱ्यो पहिला र व्यवहार त्यस्तो निकाल्नु पऱ्यो त्यसको लागि साथीहरूले चाहिँ आफ्नो व्यवहारलाई चाहिँ सबै क्षेत्रबाट बहुआयामिक रूपले चाहिँ त्यसलाई सुध्रेर अगाडि बढ्नुभयो भने मात्रै यसको समस्या समाधान हुन्छ र त्यो भन्न पनि म सम्पूर्ण साथीहरूलाई अनुरोध पनि गर्छु र आफूलाई चाहिँ यो नेपालको अब चाहिँ उच्च जाति हामी पुरा हिन्दू धर्म या तपाईँको यहाँ परम्परागत संस्कारका नेपालका मात्रै हामी मात्रै ठेकेदार होइन सबै मान्छेको समान के हैसियत छ अधिकार छ हामी समान हो भन्ने चिज स्थापित गर्न पनि साथीहरूलाई चाहिँ म खास अनुरोध गर्न चाहन्छु छलफलमा आइदिनु भयो आफ्नो कुरा राख्नुभयो पत्रकार महासङ्घका केन्द्रीय सचिव पनि हुनुहुन्छ र सँगसँगै जागरण मिडियाको अध्यक्ष पनि हुनुहुन्छ रेम विश्वकर्माजी यहाँलाई धेरै धन्यवाद दर्शकवृन्द हामीले रेम विश्वकर्मासँग कुराकानी गऱ्यौँ दलितका विषयमा सम्बन्धित रहेर केही कुराहरू छलफल गऱ्यौँ यहाँहरूको प्रतिक्रियाहरूको साथसाथै हामी बिदा हुन्छौँ नमस्कार